जय गोर्खा, गुड इभिनिङ सबैजनालाई। विशेष गरेर आज म तपाईँहरूको बिचमा एउटा अर्जेन्ट इम्पोर्टेन्ट अनि यो कुरामा सबै दार्जिलिङवासी जो चाहिँ त्यहाँको भूभागमा बस्छ, हाम्रो गोर्खा जाति, कालिम्पोङवासी, दार्जिलिङवासी र नर्थ बेङ्गल जग्गामा बस्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू र हाम्रो पब्लिक, हाम्रो चिन्तन मनन गर्ने लिडर, पोलिटिकल लिडरहरू सबैलाई, सबैको लागि अनि सबैले चिन्तन मनन गर्नुपर्ने विषय लिएर म तपाईँहरूको अगाडि आएको छु। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन सपिङ, टेन्थ माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सबैभन्दा पहिला कहाँबाट स्टार्ट गरौँ भन्दा, दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनेको चाहिँ यो जमिन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको, बङ्गाल सरकारको हो भनेर बोर्डहरू टालिएको छ जग्गा जग्गामा, हेलिप्याडमा, कुनै पनि खाली स्थानतिर, कसैको घरमा, घरको आँगनमा, या कसैको पुस्तैनी जमिन, एकर एकर जमिनहरू भएर भएको मान्छेहरूको त्यो त्यत्तिकै छोडिएको ब्यारन ल्यान्डमा, पानीघट्टामा, इभन लोहागढबाट पनि मलाई फोन आएको थियो कि जहाँनिर मान्छेहरू पुस्ता पुस्तादेखिको बसेर आएको, बसोबासो गरेर आएको छ, त्यस्तो जग्गातिर चाहिँ दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनेर बोर्ड लगाइने गर्दैछ। हिजो अस्तिसम्म जग्गा जग्गामा बङ्गला भाषामा लेखिँदै थियो, अघि कुनै पनि स्थानको विषयमा या कुनै पनि टुरिज्म रेस्टुरेन्ट होटल्स या कुनै पनि जग्गा, जस्तै अब सिटोङको मान्छेले धेरै इक्जाम्पल दिन्छ, पुरा बङ्गला भाषामा त्यस्तोतिर छापिएको कुराहरू, मेटेरियल्सहरू हामीले थाहा पाएको छौँ। तर त्योभन्दा पनि अति खतरनाक, अति इम्पोर्टेन्ट चाहिँ यो दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल भन्ने बोर्डको चाहिँ हामीले घोर भत्सर्ना गर्नुपर्छ, किनभनेदेखिको त्यो जमिनहरू चाहिँ हाम्रो पुर्खा पुर्खादेखिको आएको, साँचेर आएको हो। हामी जब भारत स्वाधीन नभइकन हामी यो जग्गाभित्र थियौँ भनेदेखिको हामी, हाम्रो पुर्खाहरूले त्यो जमिनहरूलाई सिँचेर राखेर अगाडि हामी बढेको हो नि त, त्यस्तो जमिनहरू हो। र 2007 आन्दोलनकारीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले 2007 के लिएर आउनुभयो है? अब यो जिटिएमा सबै पावर ट्रान्सफर भयो भन्छ होइन, कतिवटा डिपार्टमेन्ट्सहरू, अथोरिटिजहरू ट्रान्सफर भयो भन्छ, अन्त यहाँनिर त आज हामीले, मैले खुदै पनि एउटा फेसबुक लाइभ मार्फत, न्युज मार्फत, जिटिए चिफ पनि खुदै पनि सक हुनुहुँदो रहेछ कि त्यो चिजहरू, त्यो डिपार्टमेन्ट्सहरू तपाईँहरूकोमा ट्रान्सफर भएको, र पनि तपाईँहरूलाई बाइपास गरेर, तपाईँहरूलाई ओभरलुक गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ आफ्नो अथोरिटीबाट, आफ्नो एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टबाट मोनोपोली गरेर जग्गा जग्गामा चाहिँ दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल भनेर भनिँदैछ। र यसैको विरोध, यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अस्ति 2020-22 जब यो 5 डेसिमलको कुरा भयो नि, यही कारणले हामीले विरोध गरेको हो, बुझ्नुभयो? यही कारणले हामीले विरोध गरेको हो। त्यति बेला चाहिँ अहिलेको रुलिङ गभर्मेन्ट, लोकल गभर्मेन्ट, जो चाहिँ जिटिए चलाउनु हुँदैछ, जिटिएको सरकार चलाउनु हुँदैछ, आधा सरकार हो गभर्मेन्ट अफ वेस्ट बेङ्गल पछि, तपाईँहरूले हाम्रो त्यहाँ लोकल गभर्मेन्ट चलाउनु हुँदैछ, तपाईँहरू पनि 5 डेसिमलको पक्षधार हुनुहुन्थ्यो, तपाईँहरूले पनि धेरै तर्क वितर्कहरू राख्नुभयो, तपाईँहरूले पनि धेरै विश्लेषणहरू दिनुभयो, तपाईँहरूले हामीलाई पनि एलिगेसन्स लाउनु भयो अनुप्रवेशकारीहरू भनेर, तपाईँहरूले जग्गा जग्गामा गएर मान्छेहरूलाई कन्भिन्स गर्नुभयो कि 5 डेसिमल जमिन थाप्नुपर्छ, यो सरकारले तिमीहरूको नाममा कागज पत्र खतियन केही पनि छैन, त्यही कारणले चाहिँ दया गरेर चाहिँ सरकारले हामीमाथि, बङ्गाल सरकार चाहिँ यति डरलाग्दो दयावान हामीमाथि कि हाम्रो जमिन हामीलाई नै 5 डेसिमल, जो चाहिँ बेच्नु सक्दैन, ट्रान्सफरेबल छैन होइन, त्यस्तो प्रकारको जमिन चाहिँ हामीलाई दिनु हुँदै थियो र तपाईँहरूले थपाउनु हुँदै थियो, बुझ्नुभयो यो कुरा? यो दिस इज द पोइन्ट, एक्ज्याक्ट पोइन्ट इज दिस।
जस मान्छेले चाहिँ पुस्ता पुस्तादेखिको एकर एकर जमिनमा बसेको छ, 20 decimal, 30 decimal, आधा डेसिमल, चाहे 1 acre, 2 acre, 100 acre जमिनमा बसेको छ, उनीहरूलाई चाहिँ ल्यान्डलेस बनाएर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ तपाईँलाई चाहिँ तपाईँ चाहिँ ल्यान्डलेस हो, तपाईँकोमा कागजपत्र छैन र तपाईँलाई हामी कागजपत्र थमाउँदैछु र एटलिस्ट यति जमिनको चाहिँ तपाईँ मालिकाना हक पाउनुहुन्छ भनेर चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मिसलिड गर्नुभएको थियो। त्यो मिसलिडिङमा चाहिँ हाम्रो आजको चिन्तन मनन गर्ने बुद्धिजीवी व्यक्तिहरूलाई अब मेरो प्रश्न छ, हामी प्रश्न गर्न चाहन्छौँ के तपाईँहरूको त्यो डिसिजन ठिक थिएछ कि हामी जनताको डिसिजन ठिक थिएछ कि ब्याक आउट 5 decimal जमिन ल्यान्ड ल्यान्डलेस पट्टा नथाप्नु, किनभने हामी यो पुस्ता पुस्तादेखिको जुन चाहिँ सिभिल केसको म्याटरहरू हुन्छ, सिभिल केसमा भनिन्छ, सिपिसीमा भनिन्छ 12 वर्षदेखिको बेसी जो व्यक्ति एउटा जमिनमा विदाउट एनी डिस्टर्बेन्स पोजेस गरेको छ भने एडभर्स पोजेसनमा पनि हामी जानु सक्छौँ भनेर भनिन्छ। तर तपाईँहरूको पुस्तनी जमिनमा चाहिँ यिनीहरूले कुटनीति खेलेर, बङ्गाल सरकारले कुटनीति खेलेर तपाईँको जमिनलाई, तपाईँको त्यस्तो ठुलो जमिनलाई इत्रु चोक्टा चाहिँ तपाईँको नाममा पट्टा दियो सरकारले, द्याट मिन्स तपाईँ चाहिँ ल्यान्डलेस हुनुहुँदो रहेछ, तपाईँकोमा जमिन थिएन, तपाईँलाई दया गरेर माया गरेर 5 decimal जमिन दियो भने रेस्ट तपाईँको 5 decimalबाट उब्रेर उप्रान्तको जमिन जुन छ त्यहाँ चाहिँ भोलि के लाग्छ भने दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल, त्यसको जिम्मेवारी चाहिँ कसले लिने, जिटिएले लिने कि त्यसको जिम्मेवारी लिने कि लोकल त्यहाँनिर अहिले यहाँनिर रुलिङ पार्टी बिजेपीको पार्टीले लिने हो कि भारत सरकारले लिने हो कि बङ्गाल सरकारले लिने हो कि जनताले लिने हो, यो चाहिँ लिगल प्रोसिडिङ हो, लिगल कुरा हो, लिगल काम हो। त्यही कारणले धैर्य राखेर विश्लेषण गरेर पढेर रिसर्च गरेर विशेषज्ञहरूसँग मिलेर हामीले यसमा काम गर्नुपर्ने अवस्था हो, बुझ्नुभयो। अहिलेको टाइममा तपाईँसँग तपाईँहरूसँग म यो कुरा आउँदैछु, यो कुरा म तपाईँहरूकोमा आउँदैछु, अब तपाईँहरूको कस्तो कुराहरू तपाईँहरू भन्नुहुन्छ भनेदेखिको तपाईँहरूको हेर्नुहोस् त कन्ट्र्याक्टरहरू, तपाईँहरू जुन चाहिँ यो आजको दिनमा होमस्टेहरू बनिँदैछ, आजको दिनमा यहाँनिर जस्तै मेफेयरहरू जस्तो ठुल्ठुलो होटेल्सहरू आउँदैछ, हाम्रो लोकल नेताहरू यति डरलाग्दो उनीहरूलाई छिट्टो गर्नु छ, छिट्टो जल्दीबाजी गर्नु छ उनीहरूलाई कि छिट्टो छिट्टो गरेर हाम्रो मान्छेको उनीहरूको जमिन प्रोटेक्टेड छ, उनीहरूले आफ्नो जग्गाबाट बाहिर पनि जमिन किनेको छ, उनीहरूले अरू जग्गामा पनि उनीहरूको धन सम्पत्ति थुपारेको छ, हाम्रो गरिब निमुखा जनता जसको चाहिँ एकर एकर ल्यान्ड छ जेनेरेसन जेनेरेसनको, तिनीहरूलाई चाहिँ कसरी छलेर ठगेर पुलिस प्रशासन लगाएर लोकल एडमिनिस्ट्रेसन लगाएर सरकार लगाएर तिनीहरूको पछि लागेर चाहिँ जमिन खोसेर चाहिँ कहिले चाहिँ बङ्गाल सरकारलाई दिउँ र कहिले चाहिँ यसलाई होमस्टे बनाऊ, कहिले चाहिँ यसलाई चाहिँ यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ एउटा होटेल बनाऊ, यसलाई यसबाट चाहिँ इन्कम कसरी आऊँ भनेर अहिलेको टाउट्सहरू म साँच्चै नै भन्नुपर्दा दलालहरूलाई म भन्छु, अहिलेको समयमा तपाईँले जुन चाहिँ तपाईँहरू एउटा पोलिटिकल छत्र छाया त तपाईँहरूको देखाउने मुख मात्रै हो, तपाईँहरूको एक एकजना पोलिटिसियन्सको भिजिलेन्स लाग्यो भनेदेखिको तपाईँहरूको यो प्रपर्टी कहाँबाट आयो, तपाईँहरूको 10-20 होमस्टेहरू कहाँबाट आयो, तपाईँको यस्तो चिजहरू कहाँबाट आयो, तपाईँहरूले अहिलेको जमानामा यो पोलिटिसियन्सहरूले नै तब यो टाउटहरूले जो पोलिटिसियन भनी टोबल छ, जो कन्ट्र्याक्टर हुँ भनी टोबल छ, तिनीहरू दलालहरूले नै आजको दिनमा हाम्रो जमिन हाम्रो जनतालाई हामीलाई जबरजस्ती 5 decimal दिएर जबरजस्ती ल्यान्डलेस बनाएर बाँकी जमिन चाहिँ अर्कालाई बेच्दैछ अर्कालाई दिँदैछ, यो कुरामा चाहिँ कसले जिम्मेवारी लिने हो, कसरी जिम्मेवारी लिने हो? आजको दिनमा जिटिएको चिफ आफैलाई थाहा छैन कि यो यो जुन चाहिँ एरिया जुन चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स छ जुन प्रकारको यो डिपार्टमेन्ट्सहरू छ त्यो तपाईँहरूको हातमा छ कि छैन, यहाँनिर लु जी दिस ल्यान्ड बिलोङ्स टु जिटिए भनेको भए पनि एउटा सोच्नुपर्ने सोच्थ्यौँ हामी, दिस ल्यान्ड बिलोङ्स टु जिटिए भन्यो भने पनि हामी सोच्थ्यौँ, तर गभर्मेन्ट अफ वेस्ट बेङ्गल जो जग्गामा चाहिँ पुस्तानीदेखिको त्यहाँनिर त्यो दार्जिलिङको त्यो जति पनि भूमि छ कालिम्पोङ क्षेत्र नर्थ बेङ्गलमा जति पनि यो डुवर्स तराईमा जति पनि हामी बस्छौँ त्यो जग्गाहरू छ त्यसमा बङ्गाल सरकारले बनाउनुको कुनै पनि हात छैन, न त उनीहरूले आजसम्म हामीलाई डेभलप गरेको छ न त्यसले अहिलेको समयमा हेर्नुहोस् त चिया बगानलाई सिक इन्डस्ट्री घोषित गर्यो बिस्तारी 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 गरेर चियालाई सन्नाटा बनाइदियो, चियाको त्यहाँनिर उयो नै हटाइदियो, त्यहाँनिरको इन्कम रिसोर्स हटाइदिएर तिनीहरूले सिक इन्डस्ट्री घोषित गरेर त्यो बुट्टाहरू जुन चाहिँ राम्रो बुट्टा छ जसले चाहिँ प्रोडक्सन दिँदैछ त्यो बुट्टाहरूलाई पनि मासेर उनीहरूले त्यहाँनिर होमस्टे
त्यहाँनिर होटल्सहरूलाई बोलेर उयो बेचेर बुटिक होटल्स टी होटल्स टी टुरिज्म गरेर आजको दिनमा हेर्नुहोस् त त्यो चम्टा टी स्टेटमा मेफेयरले त्यत्रो ठुलो होटेलसँग त्यत्रो ठुलो त्यहाँनिर उयो के अरे टी टी फ्याक्ट्रीहरू चलाएर सबै कुरो गर्छ भने किन हामी गर्न सक्दैनौँ किन हाम्रो गभर्मेन्टले लोकल गभर्मेन्टले गर्न सक्दैन यो कुरा चाहिँ सोच्नेवाला अवस्था छ र यसमा तपाईँहरूलाई एउटा कुरा भन्छु हिजो अस्तिको मात्रै दिनको कुरा एउटा पन्बुको कन्डिसन पन्बुको केस थियो होइन त्यो केस हामीले नै गरिरहेको थियौँ जुन जग्गामा चाहिँ हाम्रो एकजना भाइलाई त्यहाँ पन्बुको भाइलाई उसको घर त्यहाँनिर पुस्तनी जग्गा टाइमदेखिको त्यहाँनिर बसेको थियो उसको एकरको जमिन थियो उसलाई चाहिँ द्वारे सरकारद्वारा चाहिँ जसकोमा चाहिँ एकर जमिन छ उसलाई चाहिँ 5 decimalको जमिन दिएपछि चाहिँ ल्यान्डलेस मान्छेलाई दिएको जमिन चाहिँ तलाई दिए भनेर कुटनीति खेलेर त्यो भाइलाई 5 decimal जमिन दियो त्यो भाइले 5 decimal उसको जहाँनिर उसले बसिरहेको छ जहाँनिर उसको के अरे त्यहाँनिर पोजेसन भएको प्रपर्टी छ जहाँ उसले घर बनाएको छ त्यहाँनिर बसिरहेको छ गरिरहेको छ पछि गएर त भन्छ तलाई त यो जमिन दिएको होइन ऊ तल को पो दिएको हो त तलाई त त्यो तलको जमिन पो दिएको हो त भनेर सरकारले प्रोसिडिङ गर्छ सबैभन्दा पहिला त यो म तपाईँलाई याङमाकुम कालिम्पोङ डिस्ट्रिक्टको याङमाकुम जग्गाको ग्राम पञ्चायतको कुरा गर्दैछु त्यहाँको प्रधानलाई यति साह्रो हतार छ दार्जिलिङ डिस्ट्रिक्टको मान्छेले सुनिराख्नुहोस् तराईको मान्छेले सुनिराख्नुहोस् कि याङमाकुमको प्रधानलाई यति साह्रो हतार छ कि त्यो गरिब मान्छेलाई त्यो घरबाट कहिले भगाउनु हुन्छ प्रोसेड इलिगल अक्युपेन्स भन्दैछ या गभर्मेन्टले गर्दैछ भनेदेखिको त तपाईँले त आफ्नो मान्छेलाई सपोर्ट गर्नुपर्छ तपाईँले त्यो मान्छेलाई यति अन्याय र अत्याचार तपाईँले गर्नुभएको छ तपाईँले लिगल प्रोसिडिङ पनि तपाईँले पर्खिनु सक्नु भएन पुलिस लाएर हुन्छ कि के लाएर हुन्छ कि राखिदिन याङमाकुमको प्रधानलाई म भन्छु त्यस्तो म यो जिटिएको चिफलाई भन्छु तपाईँहरूले तपाईँको ग्राम पञ्चायतको प्रधानहरूलाई कन्ट्रोल गर्नुहोस् तपाईँको समितिहरूलाई कन्ट्रोल गर्नुहोस् तपाईँको सभासदहरूलाई कन्ट्रोल गर्नुहोस् के आफ्नै घरको दाजुभाइलाई ल्यान्डलेस बनाएर आज घर भत्काएर उनीहरूलाई ल्याङफ्याङ बनाएर बाटोमा निकालेर उनीहरूको मौलिक अधिकारहरूको हनन गरेर तपाईँहरू खुसी हुनुहुन्छ यो जो प्रधानले आजको दिनमा त्यो भाइको त्यो परिवारको जुन कन्डिसन गर्यो त्यस प्रधानले एकर जमिनमा गुवा सुपारी लगाएको छ फरेस्ट ल्यान्डलाई तहस नहस पारेर र यो भाइले चाहिँ आरटिआई गरेको थियो यो जुन चाहिँ आज पीडित भाइ छन् जसको घर भत्काउनु भएको छ त्यो भाइले चाहिँ आरटिआई गर्नुभएको थियो तर रिप्लाईमा चाहिँ यो डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ कालिम्पोङ पर्दैन भनेर रिप्लाई आउँछ यस्तो अनि याङमाकुम को प्रधान जुन चाहिँ पञ्चायत प्रधान हुनुहुन्छ उसको दाजुको हेर्नुहोस् मन्जुसिर प्रोजेक्टहरू हेर्नुहोस् पन्बुको प्रोजेक्टहरू तपाईँहरूले हेर्नुहोस् त्यहाँनिर डाँडा खाइसकेको छ उनीहरूको चाहिँ कहाँबाट त्यस्तो क्यापेसिटी आयो कि त्यो इल्लिगल अक्युपेन्सी गरेर इल्लिगली तपाईँहरूले त्यो जग्गातिर तपाईँहरूले घरहरू बनाउनु पाए पाउनु भयो म चाहिँ आई रिक्वेस्ट डिएम अफ कालिम्पोङ यु हेभ डन द प्रोसिडिङ अगेन्स्ट वान पर्सन यु अल्सो हेभ टु टेक केयर अफ दिज पिपल हाउ दे आर कन्स्ट्रक्टिङ किनभने पहिलाको डिएमले पहिलाको टाइममा प्रोसिडिङ भएको थियो ताला लगाइएको थियो रोकिएको थियो काम तर त्यो प्रोसिडिङलाई रोकिएर चाहिँ आज फेरि कसरी त्यहाँ काम चल्दैछ कसरी त्यहाँ होमस्टे लजहरू बनिँदैछ इभन पन्बु भ्यू पोइन्टको कुरा छ नि त्यहाँनिर मैले आफै गएर बुझ्दाखेरि पन्बु भ्यू पोइन्टको प्रोजेक्ट पनि त्यस व्यक्तिको जमिन पनि उसैको अनि त्यहाँको चाहिँ के अरे कन्ट्र्याक्ट पनि उसैको हातमा जमिन पनि उसै त्यही कन्ट्र्याक्टरको भयो होइन सायद यो याङमाकुङ पञ्चायतले सुनिया राख्नुहोस् है दार्जिलिङमा यस्तो डरलाग्दो अन्याय र अत्याचारहरू भइरहेको छ याङमाकुङको पञ्चायत प्रधानको दाजुले पन्बु भ्यू पोइन्टको कन्ट्र्याक्ट पनि उहाँले गर्नुभयो अरे जमिन पनि उहाँकै हो अरे तर प्रोजेक्ट चाहिँ गभर्मेन्टको जिटिएको अनि त्यसमा उसले ताला लगाएर राख्नुहुन्थ्यो त्यसमा पनि कम्प्लेन्ट भएर चाहिँ त्यो भ्यू पोइन्ट चाहिँ पब्लिक भ्यू पोइन्ट हो भनेर चाहिँ त्यहाँ ताला खोल्नु लगाएको अवस्था छ मान्छेको कसैको राम्रो भित्ता देख्नु हुँदैन खनिदिन्छ राम्रो जग्गा देख्नु हुँदैन खनिदिन्छ देयरफोर आई रिक्वेस्ट डिएम अफ दार्जिलिङ एन्ड कालिम्पोङ टु इनिसिएट केस अगेन्स्ट दिस पिपल अल्सो हु हेभ इल्लिगली अकुपाइड दोज ल्यान्ड्स हेर्नु तपाईँहरूले नि तपाईँहरूलाई भन्छु यो ग्राम पञ्चायतको प्रधानहरू भयो तपाईँहरू को के पोस्ट होल्डर हुनुहुन्छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको भित्र तपाईँहरू हाम्रो जात भाइ गोर्खे दाजुभाइहरूले आजको दिनमा एउटा गरिबको झोपडी भत्काएर एउटा गरिबले गरी खाने दोकान भत्काएर चाहिँ आफूले आफूलाई ब्यालेन्स नसम्झिनुहोस् तपाईँहरूले
भत्काउनुहोस् त त्यो हाई राइज बिल्डिङहरू भत्काउनुहोस् त दार्जिलिङको, मिरिकको त्यहाँनिर मिरिकको इलिगल्ली त्यहाँनिर होमस्टे बनाएको जमिनहरू भत्काउनुहोस् त तपाईँहरूले, हेरौँ कसरी भत्काउँदो रहेछ, भत्काउनुहोस् त तपाईँहरूको सभासदहरूको तपाईँहरूको लिडरहरूको घरहरू भत्काउनुहोस् त। दार्जिलिङमा कति इल्लिगल एन्क्रोचमेन्ट छ, अघि हामीले सुनेको जिटिएको प्रमुखले भन्नुहुँदैथ्यो इल्लिगल एन्क्रोचमेन्टलाई म सदिनँ, लु हामी मान्छ तपाईँको कुरा, लु भोलिदेखिको तपाईँले हाई राइज बिल्डिङहरू तोड्नु थाल्नुहोस् त दार्जिलिङ म्युनिसिपालिटीको, भोलिदेखिको तपाईँहरूले मिरिकमा भएको मिरिकको तपाईँहरूले देखाउनु हुँदैछ नि बालेन्सा भएर बुलडोजर चलायो भनेर, त्यसरी गरिबहरूलाई तपाईँहरूले रुवाउनु भयो भने तपाईँहरूलाई कहिले पनि राम्रो हुँदैन। हाम्रो मान्छेलाई त्यो एउटा एउटा फेयर फेयर तरिकाको एउटा नोकरी खानु सक्दैनौँ, फेयर अपोइन्टमेन्ट पाउँदैन, जब छैन, माइग्रेसन हुनुपर्छ, चिया बगान चल्दैन, सिन्कोना बगान चल्दैन, के त्यहाँनिर दसवटा प्रब्लम्सहरू छ, दसवटा इस्युजहरू छ, जग्गा जग्गामा प्रब्लम छ, न हाम्रो एउटा हस्पिटल छ, न एउटा हाम्रो युनिभर्सिटी छ, दसवटा प्रब्लम छ, त्यो माथि पनि मान्छेले अलिकति आफ्नो पेट भरेर दुईवटा चप बेचेर खाँदा, अलिकति मोमो पकाएर खाँदा चाहिँ तपाईँहरूले आफूले आफूलाई बालेन शाहसँग कम्पेयर गर्नुहुन्छ। भन्नुहोस् त यो जुन चाहिँ यो पन्बू भ्यू पोइन्टमा भएको छ नि यसको घटनाहरू म तपाईँलाई डिटेलमा भन्छु, यो केस हामी आफैले हेरिरहेको छौँ, यो केस चाहिँ कुन चाहिँ एक्टमा भएको हो भन्दाखेरि म तपाईँहरूलाई क्लियरली बुझाउँछु, मेरोमा पेपर्सहरू पनि छ। त्यो त्यहाँनिर चाहिँ एसडिओको एउटा एउटा नोटिस आउँछ, एउटा नोटिस आउँछ रियाङ पुलिसबाट, नोटिस आएपछि हामीले त्यो उनीहरूको घर हटाउनु पुलिस आइपुग्छ, हामी हाइकोर्ट गएर उसको नोटिसलाई क्वेसिङ गर्छ, उसको नोटिसलाई क्वेसिङ गरिदिन्छ। उनीहरूले चाहिँ कुन चाहिँ एक्टमा गरेको छ भन्दाखेरि नोटिस अन्डर वेस्ट बेङ्गल पब्लिक ल्यान्ड इभिक्सन अफ अनअथोराइज अकुपेन्स एक्ट 1962 को अन्डरमा चाहिँ उनीहरूले प्रोसिडिङ चलाएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हामीले तोड चाहिँ हाइकोर्टको थ्रुबाटै गर्नुपर्छ, र हामीले हाइकोर्ट गएर हामीले पुलिस इन्चार्जले गर्नुभएको नोटिस अगेन्स्ट दिस पर्सन आज जसको घर भत्काएको छ त्यहाँनिर पन्बूमा, त्यो हामीले हाइकोर्टबाट क्वेस्ट गरिदिउँ, हटाइदिउँ, उनीहरूले त्यो घर तोड्नु पाएन। तर हाइकोर्टले एउटा लिबर्टी दिनुभयो कि जुन चाहिँ केस प्रोसिडिङ गर्नुभएको छ, जुन चाहिँ अथोरिटीले केस प्रोसिडिङ गर्नुभएको छ इल्लिगल अक्युपेन्ट्सको अगेन्स्टमा, तिनीहरूले गर्नु सक्छ भनेर भन्नुभयो होइन। त्यस देयर आफ्टर एसडिओले हेयरिङ गराउनु भयो, हेयरिङको मौका दिनुभयो, हाम्रो हामी हाम्रो पार्टी हाम्रो जुन चाहिँ यो भाइ हुनुहुन्छ उहाँहरू जानुभयो हेयरिङको, एसडिओको हेयरिङ पछि पनि फेरि पनि त्यस्तै प्रकारको सेम एक्टमा त्यस्तै प्रकारको भयो, मतलब इभेक्सन गर्नु भनेर त्यहाँनिर फेरि पनि नोटिस आउँदाखेरि चाहिँ फेरि पनि हामी हाइकोर्ट गयौँ, र हाइकोर्टले भन्नुभयो यो चाहिँ तिमीहरूले यो फोरममा होइन तिमीहरूले चाहिँ अपिल गर्नुपर्छ डिएमलाई भनेर, सेक्सन 7 हामीले डिएमलाई अपिल गऱ्यौँ, र डिएमलाई अपिल गऱ्यौँ गरेपछि डिएमले सुन्ने मौका दिनुभयो, तर सुन्ने मौका दिनुभएपछि सेक्सन 7 पनि यहाँ मेरोमा डिएमको चिठी छ, यहाँ डिएमको फेरि पनि आएको नोटिस छ हाम्रोमा, डिएमले यो चिठी छोड्नु भएको 9/7 2024 अनि त्यो व्यक्तिले पाउनुभएको जो पीडित हुनुहुन्छ उहाँहरूले यो पाउनुभएको 17 पाउनुभयो, त्यसबिचमा हाइकोर्ट बन्द थियो र हामीले हाइकोर्टमा काम गर्न सक्यौँ न किनभने सर्किट बेन्च बसेको थिएन, र यसमा चाहिँ डिएमले रिजन्ड अर्डर दिनुभएको छैन, डिएम ह्याज नट गिभन रिजन्ड अर्डर इन दिस नोटिस, यहाँनिर उहाँले सिम्पल भन्नुभएको छ पहिलाको अर्डरलाई कपी पेस्ट जस्तै भन्नुभएको छ, उहाँले यहाँनिर भन्नुभएको छ अर्डर डेटेड 9/7/24 इन द म्याटर अफ अपिल केस अन्डर सेक्सन 7 अफ वेस्ट बेङ्गल पब्लिक ल्यान्ड इभिक्सन अफ अनअथोराइज अक्युपेन्ट्स एक्ट 1962, दिस इज टु इन्फर्म यु द्याट अ केस अन्डर सेक्सन 4(1) अफ वेस्ट बेङ्गल पब्लिक ल्यान्ड इभिक्सन of unauthorized occupants act 1962 has been initiated against you and wherein you are directed hereby to vacate the unauthorized possession of plot number so and so bhanera bhannu bhako cha 23 tarik samma ghar bhatkai dincha na ba afai bhatkaunu bhanera waha le bhannu bhako cha tara hami appeal kina garyau hami pidit thyau ra dm ko ma goera hamile hamro kahani sunayau र हामीले हामी मान्दैनौँ त्यहाँनिर हामी इल्लिगल पोजेसनमा छौँ, त्यो मेरो पुस्तनी जमिन हो, त्यसमा एटलिस्ट पुस्तनी जमिन नभए पनि मेरो पोजेसन छ नि त एट दिस मोमेन्ट, त यसरी एब्रप्टली कसरी चाहिँ तपाईँहरूले त्यहाँनिर भत्काउन सक्नुहुन्छ, र डिएम ह्याज नट गिभन अस रिजन्ड अर्डर
स्पिकिङ अर्डर छैन यहाँनिर डिएमले यो कारणले यो सिचुएसनले यो घटनाले गर्दाखेरि चाहिँ तिमीलाई त्यहाँबाट इफेक्ट गरिँदैछ भनेर लेखेर दिनुभएको छैन. सिम्पल उहाँले एज अ नोटिसै पठाउनु भएको छ. द्याट मिन्स हामीलाई हाम्रो हियरिङ चाहिँ इम्पार्सल भयो. किनभनेदेखिको त्यही जग्गामा चाहिँ त्यही पीडितहरू बसेको जग्गामा चाहिँ पञ्चायत समितिलाई पञ्चायत प्रधानलाई चाहिँ त्यहाँनिर के को हाउस बनाउनु गेस्ट हाउस बनाउनु पञ्चायतको गेस्ट हाउस बनाउनुलाई यति हतार परेको यति साह्रो परेको. उनीहरूले पहिला पनि धेरैवटा जग्गामा मोनास्ट्री भनेर के भनेर इल्लिगली रेस्टुरेन्ट होटल इल्लिगली होमस्टेहरू चलाइरहेको छन् र एउटा पीडितलाई यहाँनिर हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामीले नभने पनि हुन्छ ब्लेम नगरे पनि हुन्छ डिएमलाई ब्लेम नगरे पनि हुन्छ. यहाँनिर ब्लेम गर्नुपर्ने मान्छेहरू चाहिँ त्यस व्यक्ति हो जसलाई चाहिँ हतार छ आफ्नै मान्छेलाई घरबाट निकालेर परदेशी विदेशी भनेर घरबाट नाङ्गो झार पारेर घर भत्काएर खेदेर चाहिँ उनीहरूले त्यहाँनिर के बनाउनु परेको छ नि त आफ्नो पेट भर्नको लागि. दिस इज वाट द थिङ इज. यही कारणले गर्दाखेरि चाहिँ यो रियालिटी हो. फेरि पनि हामीले डिएमको यो नोटिसको खिलाफ जब कोर्ट खोलिन्छ तब त हामी जान्छ. कोर्ट खोलेपछि जब हामीले हाइकोर्टमा गएर उनीहरूको पार्टी पनि एपियर गरिसक्नु भयो तर उहाँले त्यही दिन ड्याङ दुङ घर भत्काइदिनु भयो. यो कोही लजिक भयो? यो कोही एउटा मौलिक अधिकारको प्रोटेक्सन भयो? यो कोही लिगालिटी भयो? एउटा डिएमले यस्तो प्रकारले आजको दिनमा डिएमले सोच्नुपर्ने अवस्था थियो. पानी पर्दैछ, बाढ आउँदैछ, ल्यान्डस्लाइड हुँदैछ, फन्डामेन्टल राइट्स कहाँ गयो? मान्छेको प्रोटेक्सन कहाँ गयो? चाइल्ड राइट्स प्रोटेक्सनहरू दार्जिलिङ डिस्ट्रिक्ट चाइल्ड राइट प्रोटेक्सन डिसिपियुहरू तपाईँहरू कहाँ हुनुहुन्छ? कालिम्पोङ डिस्ट्रिक्ट चाइल्ड राइट्स प्रोटेक्सनहरू तपाईँहरू कहाँ हुनुहुन्छ? यस व्यक्तिले जस व्यक्तिको चाहिँ घर भत्काइयो आजको दिनमा सुन्दैछौँ हामी एमपी बोल्नु हुँदैछ भनेर एमपीज्यूले चाइल्ड राइट्स प्रोटेक्सन दिल्लीलाई खडा गर्नुहोस्, यहाँनिर ह्युमन कमिसनलाई खडा गर्नुहोस्, ह्युमन राइट्सलाई खडा गर्नुहोस्, तपाईँले इन्क्वायरी बनाउनुहोस् त्यहाँनिर, इन्क्वायरी बोलाउनुहोस् त्यहाँनिर. त्यहाँनिरको नानीको सर्टिफिकेट हरायो. हामीले जुन चाहिँ यहाँनिर देखेको छौँ भिडियो मार्फत, जुन चाहिँ सोसियल मिडिया मार्फत हामीले देखेको छौँ अघि, त्यहाँनिर देख्दाखेरि चाहिँ नानीको सर्टिफिकेट छैन, सुन चाँदी हरायो, कागजपत्र हरायो, नानीको राइट टु एजुकेसन कहाँ गयो? आजको दिनमा भारतको एउटा संविधानले एउटा नानीको चाइल्ड राइट्स एजुकेसन एउटा फन्डामेन्टल राइट्समा आउँछ भनेदेखिको मौलिक अधिकार आउँछ भनेदेखिको डिएमले सोच्नु भएन. त्यो घरमा कति डिएमले इन्क्वायरी गर्नुभयो, पर्सनल भिजिट गर्नुभयो. सुन्नुमा आउँदाखेरि डिएमले भन्नुभयो अरे त्यसको त 5 तल्ला बिल्डिङ छ, त्यसको अलग्गै घर छ. डिड ही एभर गन टु द्याट स्पेसिफिक लोकेसन टु भिजिट बाई हिमसेल्फ? डिड ही सेन्ड एनी अफिस इमिडिएट अफिसर बिलो हिम टु इन्भेस्टिगेट, टु इन्क्वायरी अबाउट हिज पोजेसन, अबाउट द लोकेसन? के रिपोर्ट बनाउनु भएको छ डिएमले त्यो व्यक्तिको बिहाफमा? त्यसको घर कहाँ छ? अर्को सेल्टर लिने जग्गा कहाँ छ त्यहाँनिर? तिनीहरूको सिफ्टिङ गर्दाखेरि तपाईँहरूले के गर्नुभयो? कसरी फेसिलिटेट गर्नुभयो? यसरी जसको पाए त्यसैको इलिगल अक्युपेन्ट्स भन्दैमा यसरी भत्काउनु त पाइँदैन. र हाइकोर्टमा तपाईँहरूको मान्छेहरू एपियर पनि भइसकेको छ, स्टेटले एपियर पनि गरिसक्नु भएको छ. अब यसको हियरिङ नेक्स्ट वेनेसडे हुन्छ. हामी यस केसलाई पक्का खिच्नेछौँ र कालिम्पोङ डिसिपियुले इन्क्वायरी गर्नुहोस्, यो प्रधानको खिलाफ इन्क्वायरी गर्नुहोस्. पञ्चायत समिति मान्छेले इलेक्ट गरेर पञ्चायतमा भोट उठाउँछ, म्युनिसिपालिटीमा भोट उठाउँछ, तिमीहरूलाई एमपी बनाउँछ, एमएलए बनाउँछ, तिमीहरूलाई दुनियाँभरको बनाउँछ भनेदेखिको आजको दिनमा आफ्नै मान्छेलाई अन्याय अत्याचार गरेर रोडमा निकाल्नु हो भन्नुहोस् त? अनि यही मान्छेले जब हाम्रो यहाँ केस प्रोसिडिङ हामीले हाइकोर्टमा गरिरहेको थियो, तपाईँहरूलाई म भन्न चाहन्छु यो पञ्चायतको प्रधानले जो चाहिँ मथु रहेछ, एक नम्बरको मात्दो रहेछ, पीडितको वाइफले भनिरहनु भएको छ, मातेर आएर जब यो उसको हस्बेन्ड चाहिँ हामी कहाँ सिलगढीमा आउनुभएको थियो, जलपाइगुडीमा हामीले केस हाल्नको लागि पिटिसनहरू एप्लिकेसन्सहरू साइन गर्नु आउनुभएको थियो, एफिडेभिट गर्नु आउनुभएको थियो, त्यो दिन उहाँ घर जानु पाउनु भएन. त्यो राति चाहिँ यो व्यक्ति पञ्चायत प्रधान गएर चाहिँ त्यहाँको नानीहरूलाई थ्रेट गर्यो, तेरो बाउले आरटिआई गरेको छ मेरो नाममा, तेरो बाउ निकाल, नभए तेरो बाउ घर फर्किँदैन भनेर छोरालाई थ्रेट गर्यो. यसको जिडी हामीले गरेको छौँ अन द सेम डे, यसको जिडी हामीले गरेको छौँ. हिजो पनि हामीले सुन्नुमा आयो त्यहाँ घर भत्काइदियो, ल प्रोसिडिङ चल्यो, गर्यो, त्यो लको म्याटर हो. तर यो मान्छे त्यहाँनिर किन गयो त्यो लोकेसनमा?
पञ्चायत समितिको मान्छे चाहिँ त्यहाँनिर यो मान्छे चाहिँ किन गयो अनि पन्बूको मान्छेहरू जब एसडिओमा प्रोसिडिङ हुँदैथ्यो डिएमकोमा प्रोसिडिङ हुँदैथ्यो तपाईँहरूको लोकल मान्छेहरू चाहिँ तपाईँहरू किन बोल्नु हुँदैन आज उसलाई खायो भोलि त्यो बाघले तपाईँलाई पनि खान्छ म त बाघ भन्दिनँ स्यालहरू यिनीहरू त्यो स्यालले तपाईँलाई पनि नोची नोची खान्छ तपाईँहरू किन बोल्नु भएन आज त्यस व्यक्ति जसको चाहिँ घर भत्कायो त्यहाँनिर यो व्यक्ति जो चाहिँ यो पञ्चायत प्रधान छ उसलाई तपाईँले इलेक्ट गरेर उठाउनु भयो आज तपाईँलाई नाङ्गोजार पार्नु तपाईँलाई होमलेस बनाउनु तपाईँलाई जबलेस बनाउनु तपाईँको घर जग्गा जमिन खानु भित्ता कोर्नु तपाईँलाई थ्रेटनिङ गर्नु तपाईँलाई मार्ने वार्निङ दिनु अनि यस व्यक्ति गएर त्यस व्यक्तिको पीडितको पन्बूमा पीडितको वाइफले को स्टेटमेन्ट छ अनलाइन त्यस व्यक्तिले उसको घरमा गएर युरिनेट गर्यो अरे पिसाब गरिदियो अरे म र नेपाली ल्याङ्ग्वेजमा भन्छु उसको घरमा गएर पिसाब गरिदियो अरे एउटा औरत मान्छे बसेको घरमा हातापाई गर्यो अरे एब्युज गर्यो अरे र यसको खिलाफ पनि हामीले एफआइआर गरिसकेका छौँ र यहाँनिर एउटा वुमनलाई अत्याचार गरेको यो हेर्नुहोस् एडमिनिस्ट्रेटिभ प्रोसिडिङ इज डिफरेन्ट यहाँ घर भत्कायो डिएमको के पावर थियो थिएन या के कस्तो प्रकारको गभर्मेन्टको पावर थिएन द्याट इज डिफ्रेन्ट इस्यु भएको छ अहिले तर त्योभन्दा पनि माथि चाहिँ हाम्रै मान्छेलाई चाहिँ यति डरलाग्दो उनीहरूलाई बिल्डिङ बनाउनु होटल बनाउनु गेस्ट हाउस बनाउनु तपाईँको गेस्ट हाउस कसै मान्छेको सेल्टरभन्दा ठुलो हो कुनै पनि पञ्चायत समितिको होस् कि म्युनिसिपालिटीको भवनहरू होस् कि तपाईँको ग्राम पञ्चायतको भवनहरू होस् कि तपाईँको कुनै पनि प्रकारको घरहरू कुनै प्रकारको त्यो के अरे होम सेल्टर होमहरू भन्दाखेरि ठुलो चाहिँ कसैको रेजिडेन्स हो के हाइकोर्टमाथि चाहिँ डिएम हो के हाइकोर्टमाथि चाहिँ ग्राम पञ्चायत हो यो प्रधान हो र यस व्यक्तिले यो घटनाको पीड उसमा जुन यो प्रोसिडिङ चलिरहेको थियो ठिक छ यो एज पर द ल उनीहरूले हामीलाई यो नोटिस गर्नुभयो हामी फाइट ब्याक गरिरहेको छौँ हामी काम गरिरहेको छौँ बट इन द मिन टाइम चाहिँ यो पञ्चायत प्रधानले चाहिँ म नाम लिदिनँ तपाईँहरूले बुझ्नुहुन्छ जान्नुहुन्छ को हुन् उनीहरू तपाईँले उहाँहरूलाई प्रश्न गर्नुहोस् म एउटा छोरी हो मेरो हिम्मत छ यस्तोहरूलाई प्रश्न गर्ने तपाईँहरू चाहिँ त्यही जग्गाको मान्छे हो भने आफ्नो जाति बचाउन सक्नुहुन्छ भने चाहिँ प्रश्न गर्नु सोध्नुहोस् तिम्रो पोइन्ट चाहिँ ठिक छ यो मान्छेले इलिगली त्यहाँनिर बस्यो पनि अरे इलिगली भयो भनेर इलिगल कन्स्ट्रक्सनमा उसको हटाइ पनि दियो अरे उसको पनि धेरैवटा अधिकार छ इलिगल एन्क्रोचमेन्टको पनि धेरैवटा अधिकारहरू छन् र त्यस बिचमा चाहिँ यो पञ्चायत प्रदान गरेर कसैको घरमा युरिनेट गर्नु कसैको छोराछोरीलाई थ्रेटनिङ गर्नु एब्युज गर्नु अनि आरटिआईको आरटिआई गर्दाखेरि नि जसले ढङ्गले जुन चाहिँ अथोरिटीको अफिसरले ढङ्गले रिप्लाई दिन्छ नि त्यो अथोरिटीको अफिसरलाई चाहिँ ट्रान्सफर गरिदिन्छ यो पनि अहिले सिचुएसन्सहरू आएको छ सबै आरटिआईहरू हामीले बटुल्दैछौँ तिमीहरूको यो इल्लिगल कन्स्ट्रक्सन छ नि हामी छोड्नेवाला छैनौँ तिमीहरूको यो अनअथोराइज तिमीहरूको होमस्टेहरू छ नि त्यो एउटा चारखुट्टी लगाएर दुईवटा रुम बनाएर सुत्दाखेरि चाहिँ तिमीहरूलाई त साह्रै खट्केको रहेछ र यसमा चाहिँ खै त त्यस व्यक्तिहरू लिडर्सहरू पोलिटिकल मैले त सुनेको थिएँ पोलिटिकल लिडर्सहरू सबै पहाडको पोलिटिकल लिडर्सहरू चाहिँ पन्बूमा थुप्रिन्छ अरे भनेर सोचेको थिएँ केही गर्नु पो हुन्छ होला केही बोल्नु पो हुन्छ होला सपोर्ट पो गर्नुहुन्छ होला भनेको त आजसम्मलाई कसैलाई पनि देखेन तपाईँहरूले सोध्नुहोस् न डिएमले कुन चाहिँ पावरमा चाहिँ तपाईँहरू त्यो अगर लोकल पोलिटिकल पावरमा बसेर तपाईँहरू मेन्डेट देखाएर आफ्नो मेन्डेट देखाएर अर्काको बाहिरको पार्टीलाई जिताउनु भन्दाखेरि चाहिँ काम गरेर देखाउनुहोस् लिडरसिप लिनुहोस् अगाडि आउनुहोस् हामी तपाईँहरूलाई सपोर्ट गर्छु तर जनताले चाहिँ न्याय पाएको हुनुपर्छ त्यस व्यक्तिहरू खै सिपिआरएमको लिडरहरू खै जिजिएमको लिडरहरू खै बिजेपीको लिडरहरू त्यहाँनिर बोल्नु भएको गएर म जिटिए यो अहिलेको रुलिङ जिटिएको बिजिपिएम पार्टीको भागो प्रोमो भन्ने पार्टीको तपाईँको चिफलाई सोध्छु तपाईँले पञ्चायतको यो मान्छेलाई इन्क्वायरी गर्नुहोस् यसलाई रेस्टिकेट गर्नुहोस् यसलाई निकाल्नुहोस् पोस्टबाट भन्नुहोस् त आजको दिनमा तपाईँले भन्नुभयो इल्लिगल कन्स्ट्रक्सन म बर्दास्त गर्दिनँ भनेर भन्नुभयो माने तपाईँले गर्नु हुँदैन ठिक छ उसले इल्लिगल कन्स्ट्रक्सन गर्यो टाइम दिनु पऱ्यो नि त यस्तो बर्खा झरीमा तपाईँले त्यो व्यक्तिलाई सेल्टर अर्को जग्गा यो सबैको रेस्पोन्सिबिलिटी जिटिएको चिफकोमा हुन्छ हामी त जनता हो हामी बुझ्दैनौँ तपाईँ पावरमा बस्नु भएको छ कुर्सीमा बस्नु भएको छ आज तपाईँको पञ्चायत प्रधानले यसरी इल्लिगल काम गरिरहेको छ थ्रेटनिङ गरिरहेको छ
कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, डिएम प्रोसिडिङ छोडिदिनुहोस्, एसडिओ कोर्ट प्रोसिडिङ छोडिदिनुहोस्, तर अपार्ट फ्रम द्याट तपाईँको यो कन्ट्र्याक्टरहरूले, यो दलालहरूले चाहिँ आफ्नो पेट भर्नको लागि चाहिँ यस्तो काम गरिरहेको छ। के गर्नुभयो तपाईँहरूले 2007 खै त तपाईँहरूको ट्रान्सफर गर्नुभएको, 2013 आन्दोलनको खै निचोड, 2017 आन्दोलनको निचोड खै, आजको दिनमा त हाम्रोमा त केही राइट्स, केही अधिकार, केही पावरै छैन रहेछ। भन्नुहोस् त यो अवस्था गर्ने हो र 5 decimal दिने दाजुभाइ दिदीबहिनीहरू, यो पन्बुको घटना तपाईँहरूले सुन्नुहोस्, यो पन्बुको भाइको वेराज उसको एकर बहुपुस्ताको जमिन छ, तर उसलाई चाहिँ यिनीहरूले लालच देखायो, त्यो रेकर्ड तेरो नाममा छैन, तेरोमा यो कागजपत्र छैन, र यो कागजपत्र थापिस भने चाहिँ तँलाई सिक्योर हुन्छ, सरकारले सिक्योर हुन्छ भनेको तपाईँहरूले उल्टा बुझ्नु हुँदैछ। एकर जमिन हुने मान्छेलाई 5 decimal जमिन चाहिँ तेरो नाममा पट्टा भनेको चाहिँ तेरो जमिन छैन भनेको, र तपाईँको त्यो रिमेनिङ ल्यान्डमा गएर चाहिँ भोलि दिस ल्यान्ड बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल भन्छ। बुझ्नुभयो? अनि यिनीहरूले के भन्दैछ, 5 decimal जमिन यसलाई दिएको थिए, तर यो अहिले यो बसेको यो पोजिसनको जमिन होइन, ऊ तलको हो भनेर देखाउँदैछ। सरकारले म्याप पनि रेडी ल्याउँछ, तैँले एन्क्रोचमेन्ट गरेको भनी भन्छ। त्यही कारणले गर्दा यो भाइ पनि काहीँ न काहीँ फँसेको छ, यो भाइलाई काहीँ न काहीँ फसाएको छ। तपाईँहरूको एकर जमिन छ, तपाईँहरूकोमा कागजपत्र छैन, तर तपाईँ त्यो जग्गामा पोजेसन छ नि त तपाईँको, र पहिलाको पट्टा हुने बन्दोबस्त पट्टाहरू भन्थ्यो नि पुरानो समयमा, जहाँ चाहिँ एकदमै प्रपर, अब पहिलाको समयमा ल्यान्डलेसहरूलाई चाहिँ सरकारले एकर ल्यान्ड दिन्थ्यो, बन्दोबस्त पट्टाहरू हुन्थ्यो होइन, जसको नोकरी छैन, जसको के अरे एउटा आय स्रोत छैन, जसको घरमा प्रब्लम छ, जसको जमिन छैन, उनीहरूलाई दिन्थ्यो, एकर ल्यान्ड दिन्थ्यो। अहिले त्यो बन्दोबस्त पट्टाभित्र पनि सरकारको नजर छ, र तपाईँहरूले तल मेरो 100 acre जमिन छ भनेर माथि बस्नुहुन्छ नि, त्यस्तो नै पोजेसन लिनुहोस्, बन्जर जमिन नखोज्नुहोस्, नगर्नुहोस्, केही न केही एक्टिभिटी गर्नुहोस् त्यो भित्र। किन? तपाईँहरूको आफ्नो जमिन छ भने ब्याङ्कले प्रावधान दिएको छ, लोन निकालेर तपाईँले आफ्नो होमस्टे बनाउनुहोस्। के होमस्टेहरू चाहिँ सबै यो दलालहरूकै हातमा मात्रै छ? होमस्टे बनाउनु पर्ने चाहिँ यिनीहरूले मात्रै बनाउनु पर्छ? अनि म कालिम्पोङ डिएमलाई रिक्वेस्ट गर्छु, जुन चाहिँ यो प्रधान छ, याङ्माकुम ग्राम पञ्चायतको प्रधान छ, उसको आय स्रोत के छ, उसको कति प्रपर्टी छ, कता कता उसले एन्क्रोचमेन्ट गरेको छ, उनी एउटा खोला रहेछ नि तल, के खोला भन्छ नि, एउटा के अरे लेस खोला भन्ने, लेस खोलामा पनि यसले जमिन अकुपाई गरेर राखेको छ भन्छ, अनि त्यहाँनिर गुवाको 50 acre गुवाको खेती गरेको छ भन्छ, त्यो पनि इलिगल इन्क्रोचमेन्ट हो भनेदेखिको, यदि उसको हो भने त उसलाई दिनुहोस्। मैले भनेको छुइनँ, मैले यसलाई कन्ट्राडिक्ट गरेको छुइनँ, यदि उसको हो भने, उसकोमा कागजपत्र छ भने, उसकोमा पक्का त्यसको खतियान छ भनेदेखिको तपाईँहरूले उसलाई दिनुहोस्, तर होइन भने यो जमिनहरू पनि तपाईँहरूले लिएको हुनुपर्छ वापस। उसको दाजुको, जसको दाजुको जुन चाहिँ 52 decimal, जसको चाहिँ यति साह्रो धनी छ, $80 होमस्टेहरू छ, पैसा रुपियाँहरू भएको छ, अर्काको जमिन खोजी लुटेको छ, उसको आमाको नाम चाहिँ 52 decimal जमिन छ, पट्टा दिएको छ द्वारे सरकारद्वारा, द्वारे सर त्यो ल्यान्डलेसलाई पट्टा दिन्छ भनेको त 52, जसलाई चाहिँ 5 decimal दिन्छ, उसको दाजुलाई चाहिँ 52 decimal जमिन दिएको छ, र त्यो 52 decimal जमिनभन्दा पनि धेरै जमिन अकुपाई गरेर उसले त्यहाँनिर काम गर्दैछ। यो पनि डिएमले खोजेको हुनुपर्छ, त्यसमा पनि ताला लगाएको हुनुपर्छ। उसको जति पनि इलिगल इन्क्रोचमेन्टहरू छ, जता जता पनि उसको होमस्टेहरू छ, हामीले आरटिआई गर्दैछौँ, तर हामीलाई आरटिआईमा पनि रेकर्ड नट फाउन्ड भनेर हामीलाई दिन्छ रिप्लाई। तपाईँ दिने प्रशासनहरू, जो अथोरिटिजहरूलाई हामीले आरटिआई गरिरहेको छौँ नि, तपाईँहरूलाई हामी सुप्रिम कोर्ट त घसेट्छौँ, हल्कामा नलिनुहोस् हामीलाई, हामी प्रोसेसमा जान्छ, तपाईँकोमा आरटिआई गर्छ, रिप्लाई नदिनुहोस् न, भोलिको दिनमा तपाईँलाई कोर्टमा उभाउँदाखेरि चाहिँ त्यति बेला तपाईँले के भन्नुहुन्छ? कानुनभन्दा ठुलो तपाईँहरू होइन, आरटिआई हामीले मागेको छौँ, चाहे उसको लिगल जमिन होस् कि इलिगल जमिन होस् कि एन्क्रोचमेन्ट होस् कि पहिलाको जे होस् जे स्टेटस छ त्यो तपाईँले हामीलाई दिनुपर्छ इलिगल, त्यो आरटिआईको रिप्लाईमा हामी अपिल गर्छौँ, अपिलको प्रोसिजर सकेर हामी हाइकोर्ट जान्छौँ। थाहा छ होला नि हामीले गरेको केस टिस्टामा 5-7 crore पाइप खानेहरूको अवस्था थाहा छ होला नि, त्यस्तो अवस्था हुन्छ, र सबैको जमिन खोज्नुपर्छ डिएमले, सबै दार्जिलिङ डिएमलाई पनि म अनुरोध गर्छु, इभन जिटिएको चिफलाई म अनुरोध गर्छु, यिनीहरूको इलिगल इन्क्रोचमेन्टमा यिनीहरूको इलिगली भिजिलेन्स लाउनुहोस् न, कतिको कन्ट्र्याक्टर हो, 1 number कन्ट्र्याक्ट, 2 number कन्ट्र्याक्ट, पेटी कन्ट्र्याक्टरहरू भन्छ होइन, कस्तो प्रकारको कन्ट्र्याक्टरहरू यिनीहरूको आय स्रोत के छ, यिनीहरूले यति बिना होमस्टेहरू कसरी बनाउन सक्दछ, होटेल्सहरू कस कसको नाममा छ,
कहाँ कहाँ छ त्यो त खोज्नु पऱ्यो नि त। अन्त तपाईँहरूको तपाईँहरूको चाहिँ मनमानी मनमानी आजको दिनमा कालिम्पोङ डिएम गभर्मेन्ट अफ वेस्ट बेङ्गल ल्यान्ड रिफर्म्सलाई भन्दा पनि हतार चाहिँ तपाईँहरू हामीहरूले क्लियरली बुझ्यौँ यस व्यक्ति चाहिँ त्यो ल्यान्डमा किन गयो। पञ्चायत प्रधान चाहिँ त्यो जुन ल्यान्ड चाहिँ भत्काइसकेको थियो घर त्यो घरको जमिनमा चाहिँ किन गयो, यसको इन्टेन्सन खराब थियो। तँलाई म निकालेरै छोड्छु, तँलाई म भनेको थिएँ यति लाख कति लाखमा मैले सेटल गरिसकेँ, त्यस्तो शब्दहरू उसले भनेको छ। र 5 decimal यो भाइको पनि एन्सेस्ट्रल प्रपर्टी लाखौँ लाख एकर एकर एन्सेस्ट्रल प्रपर्टी छ, तर उसलाई चाहिँ कसरी हो के हो कस्तो प्रकारले 5 decimal थापेर चाहिँ आज ऊ ल्यान्डलेस भयो। द्याट मिन्स जस जस व्यक्तिले ल्यान्डलेस भएर 5 decimal जमिन लिएर तपाईँको रेकर्डमा नाम आइसक्छ त्यति बेला तपाईँले भन्नु सक्दैन नि मेरो अरू पनि जमिन मेरो हो भनेर। र यसमा मैले तपाईँहरूलाई भनेको होइन कि तपाईँहरूले यो जमिनलाई तपाईँले तपाईँ होमलेस हुनुहोस् 5 decimal नथाप्नुहोस् होमलेस हुनुहोस् भनेर भनेको होइन, तर यसको लिग्यालिटी के छ, यसको अधिकार के छ, यो कहाँबाट इस्यु हुँदैछ, र मेरो यदि मेरो पुर्खादेखिको मेरो बाउ बाजेलाई त्यहाँ गाडेको छ उनीहरू त्यहाँनिर उनीहरूको कपुर छ भनेदेखिको त्यो टाइमदेखिको म यो जग्गामा छु भनेदेखिको तिमी चाहिँ को हो, तिमी गभर्मेन्ट चाहिँ को हो, तिमी गभर्मेन्ट त पछि आएको हो नि त, सरकार त हामीले बनाएको हो नि त, कानुन पनि त एमेन्डमेन्ट हुन्छ मान्छेको रिक्वायरमेन्टको हिसाबले कानुन एमेन्डमेन्ट हुन्छ। आज डिएमलाई कालिम्पोङ डिएमलाई कालिम्पोङ डिएमले गएर आफै भिजिट गर्नु भएन, आफैले उहाँले हेर्नु भएन, उहाँलाई जे जे इन्फर्मेसन दिनुभयो त्यो सही हो कि गलत हो भेरिफाई गर्नुभयो कि भएन त्यो उहाँलाई नै थाहा छ। र अर्को घर छ भन्दाखेरि आज यस एउटा परिवार होमलेस भएको छ, राइट टु एजुकेसन भायोलेसन भएको छ, ह्युमन राइट्स भायोलेसन भएको छ, फन्डामेन्टल राइट्स भायोलेसन भएको छ, कसैको बासस्थान तोडिएको छ पानी झरी बर्खा झरीमा, र यसको जिम्मेवार चाहिँ कसले लिने त, आजको पोलिटिसियनले लिने कि हामी तयार हुनुपर्ने कि भोलिको दिनमा हामी राइज हुनुपर्ने दार्जिलिङमा त्यस क्षेत्रमा नर्थ बेङ्गलमा हामी राइज हुनुपर्ने हो भनेदेखिको हामीलाई पब्लिकले सपोर्ट दिनुपर्छ। जसरी हामीले हेर्नुहोस् इलेक्सनमा कति भोट पायो कति पाएन भनेर त्यो केही इन्टेन्सन छैन हामीलाई, हामीले फर द बेटरमेन्ट हाम्रो कम्युनिटी हाम्रो जाति बचाउनुको लागि हामी लिगली फ्रन्टमा पनि आइराख्छौँ हामी फिल्डमा पनि आइराख्छौँ। जब हामीले 5 decimalको जमिनको विरोध हामीले नगरेको भएदेखिको आजको दिनमा सबै जमिनहरूमा 5 decimal जमिन बाहेक चाहिँ तपाईँको केही रहने थिएन, भोलिको दिनमा सरकारले यो 5 decimal जमिन पनि हामीलाई चाहिन्छ भनेर तपाईँलाई ल्यान्डलेस बनाउन सक्छ। ल तपाईँहरू भन्नुहोस् त, म सबै पोलिटिकल पार्टी स्टेक होल्डर हो हाम्रो, कोही न कोही मान्छे सिपिआरएममा हुनुहुन्छ, कोही न कोही मान्छे के अरे गोर्खा लिगमा हुनुहुन्छ, कोही न कोही मान्छेहरू तपाईँहरू बिजेपीमा हुनुहुन्छ बिजेपिएममा हुनुहुन्छ तपाईँहरू, कोही न कोही मान्छेहरू जिएनएलएफमा या जिजिएममा, हाम्रोमा कतिवटा पोलिटिकल पार्टी छ सबैजना त्यहाँ हुनुहुन्छ, र तपाईँ सबै लिडरहरूको चाहिँ भनाइ चाहिँ के छ, अब के जमिन दिने कि सबै जमिन सरकारले लैजाओस् भनेर दिने, अब रेजिस्ट्री ल्यान्डहरूमा पनि प्रब्लम हुँदैछ, डिआई फन्डको जमिनमा पनि प्रब्लम हुँदैछ, बन्दोबस्त पट्टामा पनि प्रब्लम हुँदैछ, 5 decimal जमिनको यो पन्बुको एक्जाम्पल चाहिँ म सबै कमानवासीहरूलाई भन्छु, तपाईँहरू 5 decimal जमिनको चाहिँ रिजल्ट आज हेर्नुहोस्। आजको दिनमा तपाईँलाई 5 decimal जमिन दियो भने ढुक्क भएर यो पोजिसनमा घर बनाऊ, किनभने त्यहाँ देखाइदिएर उसले त्यहाँ घर बनायो भनेदेखिको पछिबाट आएर गभर्मेन्टको सरकारको मान्छेले यो प्रधानहरूले भन्छ ऊ तल हो तेरो घर त त्यहाँ जा उठाएर, अब त्यति बेला मान्छेले लोन लिएर घर बनाएको हुन्छ कि कर्जा लिएर कसैको कर्जा बोकेको हुन्छ कि होइन केही बेचेर पो बनाएको हुन्छ कि, त्यो जग्गा उठाएर कहाँ जानु त, सानो सानो नानीहरू चेलीबेटीहरू घरमा लिएर कहाँ जानु त, यो अवस्था छ आजको दिनमा, यो चाहिँ एकदमै भएन। र हामी कालिम्पोङ डिएमसँग पनि हामी खुसी छैनौँ किनभनेदेखिको उहाँलाई पनि म भन्छु यु हेभ नट गिभन अस द रिजन्ड अर्डर टु डिसमेन्टल द्याट हाउस, र यो कुरा हामीले कोर्टमा लगेको छौँ, अनि हेर्नुहोस् त्यो सबै यो जुन चाहिँ फ्री ल्यान्डहरू छ नि जतिजनाले भन्छ नि हाम्रो जमिन त यहाँ छ त्यहाँ पुस्तैनी जमिन छ, पोजेसनमा आउनुहोस् तपाईँहरू आफ्नो जमिनको, भोलिको दिनमा दिस ल्यान्ड बिलोङ टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल, यसको विरोध कसरी गर्ने, यसको निचोड के छ, यसको लिग्यालिटी के छ, दार्जिलिङको विशेषज्ञ जान्ने एडभोकेट्सहरू अगाडि आउनु पऱ्यो, पोलिटिकल पार्टीको लिगल एडभाइजरहरू अगाडि आएर सबै हामी मिलेर
अनि तपाईँहरू हामीहरू मिलेर पन्बूमा म पहिल्यै गएर भिजिट गरिसकेको छु भाइ. एकजनाले भन्नुहुँदै थियो सिस्टर मस्ट गो टु पन्बू. पन्बू म पहिला हेरिसकेको छु. पन्बू भ्यू पोइन्ट पनि हेरेको छु, त्यहाँको एन्क्रोचमेन्ट पनि हेरेको छु. यो टाउट्सहरूले त्यहाँनिर एन्क्रोचमेन्ट गरेर सरकारीको जमिनहरूलाई कसरी बनाएको, डाँडा काँडा त कहीँ देख्नै हुँदैन, ताछिहाल्छ उनीहरूले. त्यस्तो छ, त्यस्तो अवस्था छ. र पोजिसनमा तपाईँहरू तपाईँ जहाँ जहाँनिर जमिनहरू भेस्टल्यान्डहरू बन्छ, तपाईँहरूले कस्तो प्रकारको जमिनहरू हुन्छ, पुर्खौली सम्पत्तिमा आएर केही न केही खेतीबारी गर्नुहोस्, पोजिसनमा बस्नुहोस्. कसैले एन्क्रोचमेन्ट गरेको छ कि छैन, तपाईँहरूको त्यहाँनिर फेरि पोलिटिकल पार्टीको नेताहरू आएर नजर त गाडेको छ कि छैन, यसको लिगालिटी के छ, तपाईँहरू लयरहरूसँग डिस्कस गर्नुहोस्. इन्जङ्क्सन लाउनुहोस् भने इन्जङ्क्सन लाउनुहोस्, कोर्ट जानु नडराउनुहोस्, किनभने कानुनले कहिले पनि कसैको खिलाफ नेगेटिभ दिनु हुँदैन. यो त तरिका हो. यहाँनिर पनि म कानुनलाई दोष दिँदिनँ, किनभनेदेखिको कानुन चलिरहेको छ. तर यहाँ हतार हाम्रो मान्छेलाई भएको छ, हाम्रो मान्छेलाई होमलेस बनाउनुलाई, त्यो चाहिँ यो दलालहरू हो. त्यसरी कसैको घरमा गएर युरिनेट गर्छ, कसैलाई लाताले हिर्काउँछु भन्छ, सबै त्यत्रो मान्छेको बिचमा कसैले किडन्यापिङ गर्छु भन्छ. अन्त यिनीहरूले त कुनै पनि मान्छे पनि मार्दो रहेछ भोलिको दिनमा त. भोलिको दिनमा त नेक्स्ट डोर नेबरलाई पनि मार्ने रहेछ, तपाईँको पडोसीलाई पनि मार्ने रहेछ त. अन्त यिनीहरूले त आफ्नो पेट भर्नको लागि. र म दार्जिलिङ डिएम एन्ड कालिम्पोङ डिएमलाई भन्छु, इभन एसडिओ, इभन दिज यो जिटिएको प्रिन्सिपल सेक्रेटरी, जिटिएको मालिकहरूलाई म भन्छु, तपाईँहरूले यिनीहरूको पनि खोज्नुहोस्, प्रोसिडिङ गर्नुहोस्. यिनीहरूको पनि जुन चाहिँ प्रोसिडिङ भएर ताला लगाएको जग्गाहरू कसरी खोलिँदैछ त्यो पनि तपाईँले गर्नुहोस्. आरटिआईमा हामीले जहाँ जहाँ आरटिआई गर्छ, जसले पनि आरटिआई गर्नुहुन्छ, आरटिआईको अथोरिटीले पनि राइट डाइरेक्सनमा तपाईँहरूले रिप्लाई दिनुहोस्. र म भन्छु, जसले आरटिआई गर्नुहुन्छ नि, तपाईँहरूले आरटिआईको रिपोर्ट ढङ्गले रिप्लाई ढङ्गले पाउनु भएन भने तपाईँले अपिल गर्नुहोस्. अपिल एउटा ज्युरिस्डिक्सन छ, एउटा एरिया छ, आरटिआई गरेर त्यसको अपिल गर्नुहोस्. अपिलमा पनि तपाईँले गलत पाउनुभयो भने अहिले टाढो छैन हाइकोर्ट सर्किट बेन्च, जलपाइगुडीमा छ. जलपाइगुडीमा कुनै न कुनै आफ्नो नियरेस्ट एडभोकेटलाई भनेर जलपाइगुडीमा रिट हाल्नुहोस् कि यो आरटिआईको रिप्लाई चाहिँ किन यस्तो दिँदैछ. र त्यसमा चाहिँ कोर्टले चाहिँ त्यो आरटिआई दिने अथोरिटीलाई बोलाएर कोर्टमा उभाएर सोध्छ, र उनीहरूले सही ढङ्गले आरटिआईको रिप्लाई दिनुपर्छ. अब चाहिँ हाइकोर्ट टाढो छैन, मान्छेले त्यो नसोच्दा पनि हुन्छ कि कसैले केही नाप्दैन भनेर. अनि यस्तो प्रकारले त अब हेर्नुहोस् त, अब त्यस्तो प्रकारको जग्गातिर जुन चाहिँ एन्सेस्ट्रल प्रपर्टीहरू थियो त्यस्तोतिर पनि हामीलाई इलिगल एन्क्रोचमेन्ट भन्छ. बाटोमा दोकान बेच्दा पनि बुङबुङ होइन, त्यो गरिब दुखीको त्यो दुइटा भात खाने त्यो जग्गा, एउटा तल त्यो कञ्चन त्यो लेबुङमा कञ्चनजङ्घा हेर्ने भ्यू पोइन्ट थियो नि, त्यो तल त्यो टी स्टेटको माथि मजाले मान्छेले ड्रेसहरू लगाएर त्यो यत्रो ठुल्ठुलो अल्गो वाल उठाइदियो त्यहाँनिर म्यानेजरले, कम्पनीले. त्यसको विरोधमा हाम्रो नेताहरू कोही पनि उठेन. उठ्छ, उठेर पनि आधा बिटमा पेन्डुलियम जस्तो हल्लाएर छोडेर भाग्छ. एन्ड पो दिनुपर्छ त, त्यो मिट एन्ड अफ द जस्टिस भन्ने कुरा छ नि, त्यो त गर्नु पऱ्यो नि त, अगाडि लानु पऱ्यो नि त, अगाडि लगेर गर्नु पऱ्यो नि त, त्यो त अगाडि काम प्रोसिडिङ गर्नु पऱ्यो नि त. आजको दिनमा नोकरी पनि छैन, खाने भाडा पनि छैन, स्कुल पनि छैन, युनिभर्सिटी पनि छैन, हस्पिटल पनि छैन, अब जमिन पनि छैन, सब पोका बोकेर डाँडा काट्दा हुन्छ. र जो जो व्यक्तिहरूले एन्क्रोचमेन्ट गर्दैछ, जो जो यो दलालहरू छ, टाउटिङ्सहरू छन्, टाउट्सहरू छन्, उनीहरूले त अन्य फरेनतिर पुरै राखिसकेको छ. भोलिको दिनमा पोका बोकेर भाग्दाखेरि हामी मात्रै रहन्छौँ, यिनीहरू त पहिल्यै पुऱ्याइसक्छ, अहिले पुऱ्याइसक्यो होला पोकाहरू. र यो सबै कुराहरू थियो होइन हाम्रोमा यहाँनिर. हामीसँग त पेपर विथ पेपर हामी बोलेको हुन्छौँ यहाँनिर, र हामीले काम गरि नै राख्छौँ, गर्छौँ र लुकेको छैनौँ. हामी रोडमा आउनु पनि तयार छौँ. र म कमानवासीलाई भन्छु, तपाईँहरू अब बुझ्नुहोस्, पाँच डेसिमल बचाउनु चाहिँ दिल्ली सरकार पनि आउँदैन, बङ्गाल सरकार पनि आउँदैन. पाँच डेसिमल बचाउनु चाहिँ तपाईँ हामी नै रोडमा आउनुपर्छ, जसरी पहिला बचाए आफ्नो जमिन. पाँच डेसिमलको बहिष्कार गर्न, पाँच डेसिमललाई इग्नोर गर्नु भनेको कतिको चाहिँ फ्रुटफुल रहेछ, अब तपाईँहरूले सोच्नुहोस्. तपाईँहरूले विशेषज्ञ बुद्धिजीवी जो जो व्यक्तिहरूले चाहिँ कमानवासीलाई जबरजस्ती गरेर पाँच डेसिमल जमिनहरू हातमा थमाउनु हुँदै थियो नि, पोलिटिकल लिडरहरूले थुप्रो प्रकारको तपाईँहरूको त्यहाँनिर हाम्रो अगेन्स्ट, हामी अगेन्स्टमा हो पाँच डेसिमलको, हाम्रो अगेन्स्ट तपाईँहरूको आलोचनाहरू थियो. पाँच डेसिमल एकदमै राम्रो थियो. अब भन्नुहोस् तपाईँहरूको जवाब के छ यसमा, पाँच डेसिमलमा. पाँच डेसिमल थाप्ने मान्छेको अवस्था हेर्नुहोस् त्यहाँ पन्बू भ्यू पोइन्टमा. त्यसलाई
कमानवासीले 84 वटा बगानको कमानवासी जो चाहिँ 70% पपुलेसन हाम्रो गोर्खा जातिको जो चाहिँ एउटा भोटको म्यान्डेट हो कुनै पनि पोलिटिकल लिडरको उनीहरूलाई तपाईँहरूले 5 डेसिमल थमाउनु भएको भए र त्यो हुनु दिएको भए र 5 डेसिमल थाप्नेहरूले पनि तपाईँहरू सोच्नुहोस् तपाईँहरूले यसलाई कसरी चाहिँ यसको ओभरकम गर्न सक्नुहुन्छ ताकि फ्युचरमा तपाईँहरूलाई चाहिँ किनभने तपाईँको त ल्यान्डलेस भइसक्यो 5 डेसिमल थाप्नुको मतलबै तपाईँ ल्यान्डलेस त क्लियर लेखेको हुन्छ कानुनमा तपाईँ ल्यान्डलेस भइसकेपछि तपाईँले त्यो तलसम्मको जमिन चाहिँ मेरो है तल खोलाको पारिसम्मको मेरो हो त्यो चाहिँ मेरो भाइले कमाउँछ है भनेर तपाईँले कसरी क्लेम गर्न सक्नुहुन्छ र बन्दोबस्त पट्टावालाहरू पनि तपाईँहरू आफ्नो आफ्नो खल्ती बाँध्नुहोस् आफ्नो आफ्नो कम्पाउन्ड हेर्नुहोस् इल्लिगल एन्क्रोचमेन्टहरू तपाईँहरू हेर्नुहोस् आजको दिनमा थुप्रो हुँदैछ र यहाँनिर चाहिँ म भन्न चाहन्छु जिटिएको चिफलाई आदरणीय दाजु तपाईँ अति श्रद्धेय हुनुहुन्छ जे पनि होस् तपाईँ हाम्रो त्यहाँको स्तरीय व्यक्ति हुनुहुन्छ आज तपाईँभन्दा माथि कोही पनि छैन र हामी तपाईँलाई मान्छौँ अपार्ट फ्रम पोलिटिकल डिफरेन्सेस हो कि र तपाईँको स्वभाव पनि ठिक छ तपाईँले चिजहरूलाई पनि पोजिटिभली लिनुहुन्छ होइन र हामी चाहिँ तपाईँलाई म एउटा पोइन्ट भन्न चाहन्छु हामी द रेसिडेन्ट्स अफ दार्जिलिङ तराई कालिम्पोङ त्यो क्षेत्रको रेसिडेन्ट्सहरू चाहिँ इल्लिगल एन्क्रोचर होइन यो हाम्रो पुस्तनी जमिन हो र यसको लागि तपाईँले बोलिदिएको हुनुपर्छ बङ्गाल सरकारमा र अब जुन जग्गामा दिस ल्यान्ड्स बिलोङ्स टु गभर्मेन्ट अफ वेस्ट बेङ्गल हो भनेर तपाईँले बहिष्कार गर्नुभयो डिएमहरूलाई भन्नुभयो आइन्दा नहोस् भनेर भन्नुभयो अब त्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्ड हटाएर चाहिँ दिस ल्यान्ड बिलोङ्स टु जिटिएल पनि लगाएर देखाउनुहोस् न तपाईँहरूले र हामी चाहिँ इल्लिगल एन्क्रोचर होइन अनि तपाईँको समितिको मान्छेहरूलाई तपाईँको लिडर्सहरूलाई तपाईँको सभासदहरूलाई अहिले भन्दैछ नि के अरे अब कर्सियङ म्युनिसिपालिटीमा इलेक्सन हुनै दिएको छैन भएकै छैन जग्गा जग्गामा हाम्रो मान्छे ठुलो मान्छे भएको मन पर्दैन भनेर अब एउटा तपाईँहरूको लिडरले हेर्दैछ होइन तपाईँहरूको लिडर अहिले बालेन्सा भइरहनु भएको छ त्यो सानसानो त्यो मोमो सोमो झोपडी सोपडी उठाएर ब्युटिफिकेसन तपाईँहरूले गर्नुहुँदैछ तर त्यही जग्गातिर चाहिँ एन्क्रोचमेन्ट भएर ठुल्ठुलो बिल्डिङ बनाउनेहरूको चाहिँ के नि मोमो बच्चा 2 मोमो बेचेर आफ्नो नानीको स्कुल फिस भर्नेहरू तपाईँहरूलाई आँखामा खट्केको कि हाई राइज बिल्डिङ बनाउनेहरू तपाईँहरूको आँखाको अगाडि खट्किनु पर्ने इल्लिगल एन्क्रोचरहरू चाहिँ फुटपाथमा दोकान बेच्ने होइन इल्लिगल एन्क्रोचरहरू चाहिँ त्यो व्यक्तिहरू हो जसले चाहिँ हाम्रो पुस्तेनी जमिन कमानबारीहरूलाई खत्तम पारेर आजको दिनमा मेफेयर जस्तोलाई 5-स्टारलाई ठुल्ठुलो ग्रुपहरूलाई होटल जग्गाहरू बेच्ने तिनीहरू पो त इल्लिगल एन्क्रोचर त ढाँटेर झुट बोलेर छट्टु गरेर राम्रै राम्रो चियाको गाछहरूलाई उखालेर रुखहरू काटेर लटरम्मै पारेर उनीहरू हो इल्लिगल एन्क्रोचर के गर्नु सक्नुहुन्छ तपाईँहरूले हामी भन्दैछु त सिङ्गल टी स्टेटमा छ त्यो मानदीको त्यो के त्यो माथिको जङ्पानातिर छ इल्लिगल एन्क्रोचर पन्बुमै छ लु त तपाईँले गर्नुहोस् त त्यो काम चाहिँ छिट्टो तिनीहरू पो हो त आजको दिनमा टिस्टामा डिजास्टर घोषित नगर्नु कसको गल्ती हो यो त्यो पनि हाम्रै नेताको गल्ती हो आजको दिनमा टिस्टाले न्याय नपाउनु हाम्रै नेताको गल्ती हो आजको दिनमा पन्बुमा त्यो त्यस्तो प्रकारको त्यो त्यो विक्टिमलाई त्यो पीडितलाई त्यस्तो प्रकारले उहाँलाई उहाँको घर तयासनेस गर्नु छोराछोरीको बिल्लीबाट हुनु सबै कुरो हुनु त्यसको हाम्रै नेताको गल्ती हो हतार लागेको हुन्छ यिनीहरूले हतार लागेर चाहिँ कहिले निकाल्नु भनेको तिनीहरूको गल्ती हो आजको दिनमा हामीले जति दुःख पाउँदैछु हाम्रो अगेन्स्टमा हामीलाई त अब त न बङ्गाल सरकारले हामीलाई पताउँछ न सेन्ट्रल गभर्मेन्टले पताउँछ किनभनेदेखिको तपाईँहरूको भुँडी भरिदियो भनेदेखिको चाहिँ हामीलाई चाहिँ जे गरे पनि हुन्छ भनेर भन्छ त्यो त त्यत्रो मान्छेको पपुलेसनको पो त त्यो जग्गा त कहाँ तपाईँहरूको मात्रै हो त र आदरणीय जिटिए चिफ तपाईँको ठुलो जिम्मेवारी छ यसमा इन्क्लुडिङ स्टेक होल्डर्स जति पनि पोलिटिकल पार्टीको लिडरहरू तपाईँहरू युनाइट हुनुहोस् युनिटी भन्दा ठुलो कुरा केही पनि हुनु हुँदैन एकपल्ट तपाईँहरूले जोइन्ट मिटिङ कल गर्नुहोस् अल पार्टी जोइन्ट मिटिङ कल गर्नुहोस् दार्जिलिङमा जोइन्ट मिटिङ कल गरेर तपाईँहरूले मेमोरेन्डम चढाउनुहोस् जिटिएको चिफलाई
जिटिएको चिफ अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई तपाईँहरूले मेमोरेन्डम चढाउनुहोस् त अल पार्टीको साथमा आएर यो चाहिँ इल्लिगल हुँदैछ, यस्तो प्रकारको हुनु हुँदैन, यो जग्गामा कुनै कानुन बाँचेको छ कि छैन, यो जग्गामा कुनै फन्डामेन्टल राइट्स छ कि छैन, जबरजस्ती जसलाई पायो त्यसलाई त्यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गलको बोर्ड लाउनु पाइन्छ, कहीँनिर पनि बङ्गला भाषा लेख्नु पाइन्छ, हामी त बङ्गला भाषा बुझ्दैनौँ, आफ्नो नेपाली भाषा जो अफिसियल ल्याङ्ग्वेज अफ बङ्गाल हो, जो देशको संविधानले पाएको भाषा हो, यो सबै कुराहरूको लागि चाहिँ अब चाहिँ दार्जिलिङ युनाइट हुने बेला आएको छ र म निवेदन गर्छु युनिटीभन्दा ठुलो कुनै पनि होइन, सबै आफ्नो पिछले बारको पहिलाको एन्टिसिडेन्ट्सहरू त्यो ग्रिभेन्सेसहरू भुलेर तपाईँहरू युनाइट हुनुहोस्। तपाईँहरूको मेन्डेट भनेको इलेक्सनमा मेरोमा यति हजार मान्छे छ भनेर इलेक्सनको मेन्डेट देखाउनु मात्रै होइन, दुई तिनवटा पोलिटिकल पार्टी मिलेर एउटा इलेक्सन बडीलाई जिताउनु मात्रै होइन या कसैलाई अगाडि बढाउनु मात्रै होइन, अनि त्यो इलेक्सनमा तपाईँले कसलाई मेन्डेट देखाउनुहुन्छ भने यो ग्रासरुटको मान्छेहरूलाई मेन्डेट देखाउनुहुन्छ, जो चाहिँ खुसी भएर झन्डा बोकेर आफ्नो आफ्नो पार्टीको जस जस व्यक्तिहरूले आफ्नो आफ्नो पोलिटिकल पार्टीको झन्डा बोकेर इलेक्सनतिर अगाडि आउनुहुन्छ, कुनै पनि उनीहरूको मिटिङतिर जानुहुन्छ, त्यस व्यक्तिहरूले सोध्नुहोस् तपाईँको नेतालाई हाम्रो फ्युचर सेक्योर छ कि छैन भनेर। र यति भन्दै हामीले चिन्तन मनन गर्ने बेला आएको छ र युनिटी हुने बेला आएको छ भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। अनि पन्बुको भिक्टिमले पीडितले चाहिँ म त पीडित भन्छु, उनीहरूको लागि इल्लिगल एन्क्रोचर होला तर म त पीडित भन्छु, उहाँले न्याय पाएको हुनुपर्छ, जनता साथमा हुनुहोस्, हामीले प्रोटेस्ट गर्नुपर्छ, विरोध गर्नुपर्छ तर कानुनी तरिकाले विरोध गर्नुपर्छ, इल्लिगली विरोध गर्नु हुँदैन, एउटा पिसफुली हामीले प्रोटेस्ट गर्नु पाइन्छ, पिसफुली प्रोटेस्ट गर्नुपर्छ र आउने अब आउनेवाला समयमा सबैजना एक्टिभ भएर काम गरेको हुनुपर्छ भन्दै म बिदा लिन्छु।